सिन्धुपाल्चोकको जुगल गाउँपालिका दुई लिदीमा आज बिहान गएको पहिरोमा परि 38 जना बेपत्ता, 8 घाइते, 35 घरमा क्षति। दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। तपाईँहरूको बीचमा फेरि दुःखद खबरका साथ उपस्थित भएको छु, म गणेश छेत्री। दर्शकवृन्द, विश्व कोरोना महामारीले आक्रान्त बनाइरहेको बेला भौगोलिक विपत्तिले दिन प्रतिदिन सताइरहेको छ। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 2 को लिदीमा आज बिहान 6 बजे गएको पहिरामा परि 38 जना बेपत्ता भएको खबर आएको छ। त्यसै गरी पहिराले 35 घरमा क्षति पुगेको तथा 8 जना घाइते भएको जुगल गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले जानकारी दिएका छन्। घाइते मध्ये 4 जनाको चौतारा र 1 गम्भीर घाइतेको काठमाडौँ उपचार भइरहेको बताइएको छ। घटनास्थलमा नेपाली सेना सहित सुरक्षाकर्मीले उद्धार सुरु गरिरहेका छन् भने पहिराले पुरेकाहरूको खोजी सुरु भएको छ। घटनास्थलमा रहेका जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख कृष्ण गोपाल तामाङका अनुसार पहिरामा बेपत्ता हुने सबै दोङ समुदायका रहेको बताइएको छ। गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठका अनुसार बेपत्ता हुनेहरूमा छविलाल दोङ, सोमरानी दोङ, धनलक्ष्मी, शिरमाया दोङ, बिबरानी दोङ, साहिली दोङ, बिबी लक्ष्मी, सानु कान्छा, साङलामा दोङ, सोनाम दोङ, हिरा भक्ति, जिते झाँक्री, सानुकाङ्क्षी दोङ, दिन्दुस दोङ, सुरज दोङ, करेशमाई दोङ, च्याङमा दोङ, सानु दोङ, टिकामाई दोङ, छिरिङ दोङ, मानबहादुर दोङ, जयबहादुर दोङ, प्रिया दोङ, प्रीति दोङ, कान्छी दोङ, सानुकाङ्क्षी दोङ, वाङ्जी लामा दोङ, धनमाया तामाङ दोङ, रेनिस दोङ, मेकमाई दोङ, मिलन दोङ, विमला दोङ, माइला पराङ, प्रकाश दोङ, साइली दोङ, आयुष दोङ, सुभाष तामाङ र टिकामाई दोङ रहेको जनाइएको छ।